हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ आज हामी च्याप्टर 2को चाहिँ पार्ट 5मा रहेर चाहिँ यसलाई चाहिँ न्युमेरिकल पोर्सनहरू चाहिँ हामी सल्युसन गर्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ यस क्लासमा चाहिँ जुन हाम्रो यहाँ कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र त्यसै गरी हाम्रो टोटल सरप्लसको चाहिँ कन्सेप्टसँग सम्बन्धित रहेर चाहिँ त्यस्ता क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र हामीले चाहिँ जुन पार्ट 4मा चाहिँ विशेष गरी हाम्रो डिमान्ड फङ्सनहरूदेखि लिएर सबै जुन ल अफ द डिमान्ड, ल अफ द सप्लाई पार्ट 4सम्म चाहिँ है त, फेरि पार्ट 4मा चाहिँ होइन, पार्ट 4सम्म चाहिँ हामीले लगभग यस्ता कन्सेप्टहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ है त। जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी, इक्विलिब्रियम प्राइस अथवा मार्केटमा चाहिँ इक्विलिब्रियम कन्डिसनको कुरा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है त। यदि हजुरहरूले चाहिँ यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी आज चाहिँ हामी यहाँ पार्ट 5मा रहेर चाहिँ हाम्रो चाहिँ जुन यहाँ क्वेसन रहेको छ है त, क्वेसनलाई हामी मजाले स्टडी गरौँ है त। र लगभग हाम्रो यो जुन च्याप्टर 2को लागि चाहिँ जुन न्युमेरिकल पोर्सनको लागि चाहिँ सायद यो च्याप्टर हाम्रो लास्ट रहेको छ। यदि अब पछि अब हाम्रो यदि भ्यायो भनेदेखि चाहिँ हाम्रो एक्जाम नजिकै छ नि त, यदि भ्यायो भनेदेखि चाहिँ हामी अरू क्वेसन पनि गर्छौँ है त, अरू च्याप्टर सकाएपछि चाहिँ भ्यायो भने चाहिँ है त। र यसरी चाहिँ अब हाम्रो यहाँ क्वेसन रहेको छ, योभन्दा हाम्रो यो क्वेसन होला है त। यो जुन कुरा चाहिँ अब हजुरहरूलाई चाहिँ जुन टोटल सरप्लस, प्रोड्युसर सरप्लस, यसको बारेमा कन्सेप्ट मजाले क्लियर बनाएर आउनु भनेको थिएँ है मैले। यसमा पक्कै पनि हजुरहरूले चाहिँ यसको कन्सेप्ट पहिला लिनुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु है त। र अब के भन्दाखेरि चाहिँ जस्तै अब जुन हाम्रो यहाँ रहेको छ मार्केट डिमान्ड, जसलाई हामी क्वान्टिटी डिमान्ड पनि भन्न सक्छौँ। मार्केटको चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड रेट चाहिँ कति रहेछ त, 400 - 5P रहेको रहेछ। र यसै गरी हाम्रो मार्केट सप्लाई है त, क्वान्टिटी सप्लाई हाम्रो कति रहेछ त, -100 + 5P रहेको रहेछ। र यसरी चाहिँ अब हाम्रो यहाँ हेर्दाखेरि प्राइस इज मेजर्ड इन रुपिज एन्ड द क्वान्टिटी इज मेजर्ड इन द युनिट भनेको छ है त। जुन हाम्रो प्राइस चाहिँ रुपिजमा अब हाम्रो यसमा चाहिँ मापन गर्ने भइहाल्यो, र हाम्रो क्वान्टिटी चाहिँ युनिट्समा है त। र यसरी चाहिँ अब हाम्रो यहाँ भनेको छ क्यालकुलेट कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस एन्ड द टोटल सरप्लस एट इक्विलिब्रियम भनेको छ है त। र अब हामीलाई थाहा छ सुरुमा चाहिँ हाम्रो कन्ज्युमर सरप्लस कसरी आउँछ भन्दा चाहिँ जुन हाम्रो बायर्सहरूलाई परेको जति पनि प्राइस रहेको छ है त, भने मतलब अब त्यसलाई चाहिँ अब भनौँ न एमाउन्ट पेड बाई द बायर्सलाई चाहिँ हामीले जुन भ्यालु टु द बायर्स, त्योबाट चाहिँ हामीले निकाल्न सक्छौँ है त। त्यो चाहिँ अब हामी बिस्तारै चाहिँ हामी यहाँ सबै चाहिँ सल्युसन गर्दै चाहिँ जान्छौँ है त। र यसलाई चाहिँ मजाले चाहिँ हजुरहरूलाई चाहिँ यो यदि हजुरहरूले यो जुन टोटल सरप्लस, त्यसै गरी कन्ज्युमर सरप्लस, त्यसै गरी हाम्रो प्रोड्युसर सरप्लसको चाहिँ यदि कन्सेप्ट लिनु भएको छैन भनेदेखि पनि लिनु होला है त, थ्योरिटिकल पोर्सनमा गएर है त। त्यो कुराहरू भयो। अब विशेष गरी अब हामीलाई थाहा छ अब हामी सल्युसन हामी त न्युमेरिकलमा जाँदैछौँ। यसमा हामीले चाहिँ अलरेडी यो जुन यससँग सम्बन्धित कन्सेप्ट, थ्योरिटिकल पोर्सन कन्सेप्ट हामीलाई थाहा छ भन्ने हिसाबले। र अब यसरी हेर्दाखेरि अब हाम्रो यहाँ लगभग क्वान्टिटी डिमान्ड है त, क्वान्टिटी डिमान्ड इक्वल्स टु हाम्रो कति छ त, 400 - 5P। र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ क्वान्टिटी सप्लाई इक्वल्स टु -100 + 5P है त। अब जस्तै अब हामीलाई विशेष गरी चाहिँ सुरुमा हामीले यसमा इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब हामीलाई थाहा नै छ, हामीले धेरै प्रश्नहरू गरिसक्यौँ यसरी इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस है। इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस निकाल्नुको लागि चाहिँ हाम्रो त्यसमा कन्डिसन के हुन्छ त, क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द हाम्रो क्वान्टिटी सप्लाइड हुन्छ है त। र अब हामीले यसरी हेर्दाखेरि यहाँ रहेको छ यसमा फर इक्विलिब्रियम है त, क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड। क्वान्टिटी डिमान्डेड हाम्रो कति छ त, हाम्रो यसमा 400 - 5P इक्वल्स टु क्वान्टिटी सप्लाई हाम्रो कति छ त, -100 है त + 5P। अब यसरी हाम्रो हेर्दाखेरि चाहिँ यो 400 भइहाल्यो, यो बराबर भन्दा यताको 100 यता आउँदाखेरि माइनसको यता के हो त +100 भइहाल्यो। र यसै गरी हाम्रो 5P के त -5P जाँदाखेरि +5P है त। अब हेर्दाखेरि हाम्रो 400 + 100 गर्दाखेरि जम्मा कति भयो त, हाम्रो 500 बराबरको 10P भयो है त। यो हाम्रो 0 कटिहाल्यो, देयरफोर हाम्रो P इक्वल्स टु 50 भनेपछि देयरफोर हाम्रो के रहेछ, इक्विलिब्रियम प्राइस इक्वल्स टु रुपिज कति रहेछ त, 50 रहेको रहेछ है त। यो भयो। अब जुन हाम्रो यो प्राइसलाई चाहिँ अब हामी यो दुईवटा इक्वेसन मध्ये जुनलाई राख्दा नि भयो है त। यो जुन प्राइसको भ्यालु राखेर चाहिँ अब हाम्रो के आउँछ त्यसमा, इक्विलिब्रियम क्वान्टिटी है त। पुटिङ द
भ्यालु अफ पी इक्वल्स टु रुपिस इन डिमान्ड इक्वेसन है त। यसरी चाहिँ हाम्रो आउने भयो। अब हेर्दाखेरि अब हाम्रो लगभग यसमा कति हुन्छ त हेर्दै जाउँ त। अब हाम्रो यसमा क्युडी है त। देयरफोर क्वान्टिटी डिमान्डेड इक्वल्स टु 400 है त। 400 माइनस 5p इक्वल्स टु अब हाम्रो 400 माइनस 5 मल्टिप्लाई बाई p भने चाहिँ अब कति छ त हाम्रो रुपिस 50 चाहिँ रहेको छ। 400 माइनस भने चाहिँ 5 5 25 गरेर हाम्रो रुपिस कति छ त 250। यो पनि हाम्रो रुपिस नै हो। 400 माइनस 250 गर्दा हाम्रो लगभग कति आउने भयो त 150। ए रुपिस होइन है हाम्रो यो त अब हाम्रो कति आउँछ त युनिट्समा आउनुपर्ने हो नि त होइन। हाम्रो क्वान्टिटी डिमान्डेड हो नि त। यो डिमान्ड हाम्रो क्वान्टिटी भन्ने बित्तिकै केमा हुन्छ त युनिटमा हुन्छ है त। 150 युनिट बराबरको चाहिँ आयो हाम्रो जम्मा। देयरफोर हाम्रो के रहेछ इक्विलिब्रियम प्राइस इक्वल्स टु रुपिस 50 र इक्विलिब्रियम हाम्रो क्वान्टिटी चाहिँ हाम्रो जम्मा कति रहेछ त 150 युनिट्स रहेको रहेछ। 150 है त। यो कुराहरू भयो। र अब हाम्रो चाहिँ अब नेक्स्टमा हाम्रो के भनेको छ क्यालकुलेट द कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस र टोटल सरप्लस। हामीले यसरी सबैलाई चाहिँ सबैभन्दा यो क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हामीले पहिला त यसले इक्विलिब्रियममा भने नि त। अब हामीले यसको लागि इक्विलिब्रियम प्राइस थाहा हुनु पर्यो, इक्विलिब्रियम क्वान्टिटी थाहा हुनु पर्यो है त। र अब यसरी चाहिँ अब यो जुन इन्फर्मेसन रहेको छ त्यसलाई चाहिँ अब हामीले जुन ग्राफमा प्रेजेन्ट गर्दा अब कति हुन्छ त भन्ने कुरा भयो है त। र अब जस्तै अब हामीले अरू कुराहरू त राख्न सक्छौँ। अब जस्तै यहाँ मान्न सक्छौँ यहाँ रहेको चाहिँ हाम्रो यसमा चाहिँ डायग्राम भयो है त। यो के हो त हाम्रो डायग्राम। अब यसरी यो हाम्रो के भयो त यक्स र यो भयो हाम्रो वाइ है त। र यतापट्टि चाहिँ हाम्रो यक्स एक्सिसतर्फ चाहिँ हाम्रो के छ त हाम्रो क्वान्टिटी रहेको छ। र हाम्रो वाइ एक्सिसतर्फ चाहिँ के छ त हाम्रो प्राइस है त अर्थात् मूल्य। अब यसरी हेर्दाखेरि जुन हाम्रो यसमा चाहिँ जस्तै मानौँ हाम्रो जम्मा क्वान्टिटी कति रहेको छ त यसमा हामीले हेर्दाखेरि जुन हाम्रो इक्विलिब्रियम छ है त। इक्विलिब्रियमको कुरा निकालौँ पहिला त्यसपछि अरू कुरा गरौँ है त। इक्विलिब्रियममा हाम्रो के छ त इक्विलिब्रियम प्राइस हाम्रो कति छ त 50 र इक्विलिब्रियम क्वान्टिटी 150 है त। ल मानौँ हाम्रो के छ त इक्विलिब्रियम प्राइस 50 हाम्रो 50 चाहिँ ठ्याक्कै यतिमा हुन्छ। अथवा हामीले 10 20 30 40 50 60 70 80 गर्दा पनि भयो है त। जस्तै मानौँ के भन्यो भन्दा चाहिँ यो भने मतलब चाहिँ यसरी 10 20 30 है त। 30 40 50 60 70 80 है त। यो भयो। र अब यसरी चाहिँ अब हाम्रो यो 80 भइसकेपछि अब हाम्रो के हुन्छ त जस्तै अब हाम्रो जुन प्राइस त हाम्रो कति छ त क्वान्टिटी भनौँ 150 को दरमा छ है त। भने चाहिँ अब हामीले राख्न त सकि नै हाल्छौँ नि है। कसरी भन्दाखेरि जस्तै हाम्रो यहाँ रहेको छ 50 100 150 है त। 50 50 को बिचमा यो भयो। अब यसरी हेर्दाखेरि अब हाम्रो के छ त हाम्रो इक्विलिब्रियमको कुरा गरौँ है त। इक्विलिब्रियम प्राइस 50 हुँदाखेरि इक्विलिब्रियम क्वान्टिटी कति छ त 150। 50 हुँदाखेरि कति भयो 150 है त। 150 यहाँ आयो। यो कुराहरू भयो। यो भनेको हाम्रो के हो त यहाँ इक्विलिब्रियमको कुरा आयो। तर त्योभन्दा अगाडि अब हामीलाई थाहा छ एउटा कुरा के थाहा छ भन्दाखेरि जुन हाम्रो इक्विलिब्रियम यो जुन कन्डिसन रहेको छ जसमा त हाम्रो त यो क्वान्टिटी भनेको त के हो त हाम्रो क्वान्टिटी डिमान्डेड पनि 150 र क्वान्टिटी सप्लाई पनि हाम्रो के हो त 150। यो कन्डिसन भनेको नि हाम्रो के हो छ अब हामीलाई थाहा छ। त्यो भनेको अब इक्विलिब्रियम कन्डिसनमा भएको 150 युनिटमा भनेको हाम्रो के हो त क्वान्टिटी डिमान्डेड इक्वल्स टु के हुन्थ्यो त यसमा क्वान्टिटी सप्लाइड। भनेपछि अब हाम्रो यसमा क्वान्टिटी 150 बराबर 150 रहेछ है त। भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस कति हुँदाखेरि 50 हुँदाखेरि है त त्यो कुरा आउँछ हाम्रो यसमा। अब जुन पोइन्ट रहेको छ हो यो पोइन्ट भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट। तर त्यसमा हाम्रो के हुन्थ्यो त क्वान्टिटी डिमान्डेड ठ्याक्कै हाम्रो एक्ज्याक्टली इक्वल टु द के हुन्थ्यो त क्वान्टिटी सप्लाइड। अब त्यसको लागि त अब हामीले यहाँ
हेर्न सक्छौँ यहाँ हामीले अब जसमा चाहिँ अब हामीले भ्यालु पनि राख्नु पऱ्यो नि त पुट गरेर। त्यो चाहिँ कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो नर्मली भयो। अब हाम्रो सरप्लस पनि निकाल्नु पऱ्यो नि त। यो त हाम्रो ठ्याक्कै इक्विलिब्रियमको पोइन्ट हो जसमा चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड इक्वल टु द क्वान्टिटी डिमान्डेड भएको छ। अब त्यसै गरी त अब हाम्रो यसरी यहाँ हेर्दाखेरि अब के हुन्छ त हेरौँ है त। अर्थात् हामीले के गरी हेर्नु पऱ्यो भन्दा चाहिँ अब चाहिँ जुन हाम्रो प्राइस 50 हुँदाखेरि है त, प्राइस 50 हुँदाखेरि त हाम्रो के हुने रहेछ त, यसरी प्राइस 50 राखेर हेर्दाखेरि हाम्रो इक्विलिब्रियमको कन्डिसन आयो है त। अब त्यसै गरी अब हामी चाहिँ जसमा चाहिँ क्वान्टिटी 150 थियो, तर यदि चाहिँ अब हामीले जुन क्वान्टिटी रहेको छ त्यो चाहिँ यदि जेरोमा राख्यो भनेदेखि, भने मतलब हाम्रो क्वान्टिटी डिमान्डेड पनि जेरो र क्वान्टिटी सप्लाई पनि अब हामीले जेरो राख्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मूल्य चाहिँ हाम्रो प्राइस चाहिँ कति हुन्छ भनेर अब हामीले हेर्नु पऱ्यो कि। यसमा चाहिँ एकदम स्टेप वाइज फलो गर्नु होला। पहिला सुरु हामीले यसरी इक्विलिब्रियमको कुरा निकाल्नु पऱ्यो, इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस। र त्यसै गरी अब यसरी हामीले यसरी डायग्राम बनाउनु पऱ्यो र डायग्राम बनाउँदै यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो त, एजुम गर्नु पऱ्यो है त। जब चाहिँ हामीले क्वान्टिटी डिमान्डेड इक्वल टु जेरो राखेर हेर्नु पऱ्यो, त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त, क्वान्टिटी डिमान्डेडको हाम्रो इक्वेसन यहाँ के रहेको छ त, 400 - 5p है त। क्वान्टिटी डिमान्डेड इक्वल्स टु 400 - 5p चाहिँ रहेको छ है त। अब यसरी क्वान्टिटी डिमान्डेड हाम्रो के छ त, यसमा हेर्दाखेरि जेरो र यसरी 400 - 5p। अब हेरौँ है त हाम्रो कति आउँछ। यसलाई 5p ले यसले त ल्याउँ, माइनसको प्लस भयो, 400 भयो है त। र अब हाम्रो के हुन्छ त, यसमा 400 भनेको 4000 भएछ है त। हाम्रो कति भयो 400। अब हाम्रो कति हुन्छ त्यसमा, हाम्रो यसरी 5 है त। 5 80 जाज कति हो हाम्रो 400 भन्छ। देयरफोर आवर हाम्रो प्राइस चाहिँ कति रहेछ त, 80। भने मतलब हाम्रो चाहिँ अब प्राइस 80 हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ कति रहेछ त, जेरो। अर्थात् हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ जेरो हुँदाखेरि प्राइस कति रहेछ 80। त्यो भनेको के भयो त, हाम्रो क्वान्टिटी डिमान्डेड जेरो हुँदाखेरि हाम्रो प्राइस 80 भने चाहिँ यहाँसम्म पुग्ने भयो है त। यहाँबाट आयो हो, यहाँबाट चाहिँ यसरी चाहिँ हाम्रो अब जाने भयो डिमान्ड है त। यो के हो त हाम्रो डिमान्ड, क्वान्टिटी डिमान्डेड, अथवा यो भनेको हाम्रो के हो त, डिमान्ड कर्भ पनि भन्न सक्छौँ है त। अब त्यसै गरी अब हामीले फेरि अब हेर्छौँ जसमा चाहिँ अब हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ है त, जेरो राखेर हेर्छौँ हाम्रो कति छ भनेर है त। क्वान्टिटी सप्लाइड इक्वल्स टु हाम्रो कति भयो त, जेरो होइन है त। भनेपछि अब हाम्रो क्वान्टिटी सप्लाइडको इक्वेसन के रहेको छ त, यसरी हेर्दाखेरि -100 + 5p भनेछ है त। क्वान्टिटी सप्लाइड इक्वल्स टु -100 + 5p। क्वान्टिटी सप्लाइड है त। क्वान्टिटी सप्लाइड हामीले कति मानेको थियौँ, जेरो हुँदाखेरि -100 + 5p को कुरा आउँछ। र यसै गरी हाम्रो -100 यता आउँदाखेरि हाम्रो के हुन्छ त, प्लसमा आउँछ नि त, इक्वल्स टु अब हाम्रो के भयो त 5p। कति भयो हाम्रो यसमा 5 चौको 20। अब हाम्रो चाहिँ यसमा हाम्रो कति आउँछ त, 20 × 5 100, अर्थात् हाम्रो 5 20 100 भन्ने कुरा भयो है त। 20 जा। देयरफोर p इक्वल्स टु हाम्रो रुपिस कति रहेछ त, 20 50 भयो है त, 20 भयो। अब भनेपछि अब हाम्रो के रहेछ त, यसरी हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ जेरो हुँदा प्राइस 20 रहेछ, अथवा प्राइस 20 हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ जेरो रहेछ है त। त्यो कुराहरू आउनुभयो भने चाहिँ कति रहेछ त, प्राइस चाहिँ हाम्रो 20 छ र क्वान्टिटी सप्लाइड चाहिँ कति छ त, जेरो छ। यहाँबाट आउने भयो है त। यसरी हेर्दाखेरि यो भनेको हाम्रो के हो त, क्वान्टिटी सप्लाइड। अब चाहिँ हाम्रो ठ्याक्कै यसमा यो जुन काटेको बिन्दुमा चाहिँ बनाउन सजिलो भयो कि, हल्का बाङ्गो जस्तो देखेको छ है। यो कुरा चाहिँ यसरी आउँछ। यो चाहिँ मानौँ हाम्रो यहीँ चाहिँ 150 जति रहेको छ है त। यो नै हाम्रो के भयो त, पोइन्ट भयो 150 बराबरको। यसरी चाहिँ अब हामीले बनाउन सक्छौँ। यो जुन काटेको बिन्दु छ नि, यो जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ जुन इन्टरसेक्ट भएको पोइन्ट छ, त्यो भनेको हाम्रो के हो त, इक्विलिब्रियम पोइन्ट। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब यति भइसकेपछि अब हामीले यहाँ हेर्दाखेरि अब के निकाल्न जानु पर्यो भन्दा, अब हाम्रो कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस, त्यसै गरी हाम्रो टोटल सरप्लस है त। त्यसको लागि हुन त हाम्रो एउटा स्पेसिफिक फर्मुला रहेको छ, त्यसलाई नै हामी अप्लाई गर्छौँ है त।
र यसरी हामीले हेर्दाखेरि हेरौँ है त, फ्रम द है त, फ्रम द एबोभ डायग्राम कन्ज्युमर सरप्लस है त, कन्ज्युमर सरप्लस जसलाई हामीले सर्ट फर्ममा चाहिँ C.S भन्छौँ है त, इक्वल टु हाम्रो के छ त यसमा एरिया है त, एरिया। अब हाम्रो चाहिँ एरिया भनेर चाहिँ अब हामीले यसलाई चाहिँ हेरेको छैनौँ, मानौँ यो जुन हाम्रो एरिया रहेको छ नि, यो यति चाहिँ है त, यो यति एरिया छ नि, हो यो एरिया भनेको के हो त ए मानौँ है त। र त्यसै गरी यो जुन हाम्रो यहाँ रहेको छ यति चाहिँ यो एरिया भनेको हाम्रो के हो त बी हो। जुन हाम्रो एरिया जुन कन्ज्युमर सरप्लस भनेको चाहिँ हाम्रो के हो त एरिया अफ ए, जुन हाम्रो यति रहेको छ यो एरिया भन्ने चाहिँ हामीले के देख्छ त कन्ज्युमर्सहरूले चाहिँ गरेको सरप्लस भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। ठ्याक्कै यो इक्विलिब्रियम प्राइस भन्दा चाहिँ माथि रहेको छ नि त यो भनेको हाम्रो के हो त भनेको कन्ज्युमर सरप्लस है त। अब त्यसै गरी अब यो भने चाहिँ अब यसको तलको पोइन्ट रहेको छ, जस्तै यो जुन हाम्रो बी एरिया छ नि, हो यो भनेको हाम्रो के हो त प्रोड्युसरहरूको चाहिँ सरप्लस, यति चाहिँ है त, यो चाहिँ के हो त प्रोड्युसरहरूको चाहिँ सरप्लस, जुन हाम्रो इक्विलिब्रियम प्राइस भन्दा कम रहेको चाहिँ हाम्रो के हो त कन्ज्युमर्सहरूको जुन कन्ज्युमर भन्दा नि प्रोड्युसरहरूको सरप्लस, र इक्विलिब्रियम भन्दा माथि चाहिँ हाम्रो के हो त यसरी हेर्दाखेरि त्यो भनेको कन्ज्युमरहरूको सरप्लस भयो है त। र अब यसरी हेर्नु पर्दा चाहिँ अब हाम्रो के हुन्छ त जुन हाम्रो एरिया अफ द ए चाहिँ अब कसरी आउँछ भन्दा जुन हाम्रो 1/2 है त, 1/2 अब हामीले यसमा भन्न सक्छौँ यसरी, यहाँ हाम्रो जुन 1/2 के हुन्छ त लम्बाइ र चौडाइ भन्छ, अर्थात् हाम्रो हाइट एन्ड ब्रेथको कुरा हुन्छ है त। जस्तै अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा 1/2 भनेपछि अब हामीलाई थाहा छ यसमा चाहिँ हाम्रो यो कति छ त लम्बाइ भन्दा पनि अब यो हाम्रो कति रहेको छ त यसरी, यता चाहिँ यसलाई हामीले यो भनेको हामीलाई के भयो त, यो भनेको हाम्रो लागि बी भयो, र यता भनेको हाम्रो जहिले पनि के हुन्छ त यो चुनी भयो, हाइट हो नि त। अब यो भयो जुन अब हाइटमा चाहिँ हाम्रो जम्मी यसरी चाहिँ हाम्रो 1/2 एरियाको लागि है त, फेरि एरिया अफ द ए को लागि चाहिँ अब हाम्रो यसमा हाइट कति छ त जम्मी भन्दा अब हामीले त्यो कसरी पत्ता लगाउँछौँ यसको हाइट भन्दा, जस्तै अब मैले त्यो हजुरलाई चाहिँ यसबाट देखाउन सक्छु, यो जुन रहेको छ नि जुन हाम्रो इक्विलिब्रियम भनेको त यो हो, र यसको हाम्रो इन्ड भएको पोइन्ट कति छ त हेरौँ त, यहाँबाट चाहिँ यतिसम्म है त, यो भनेको हाम्रो के भनेको थियो यति भनेको हाम्रो कन्ज्युमर्सहरूको चाहिँ सरप्लस, कन्ज्युमरहरूको चाहिँ सरप्लसको कुरा आएछ है त। अब यो हाम्रो हेरौँ त कति छ हाम्रो 80 - 50 गर्दै दुईवटा बिच कति छ त 50 भने 60 70 80 भनेपछि 30 को डिस्टेन्स रहेछ हो। यो चाहिँ यसको लागि के भयो त याच है त, एकदम याद गर्नु होला, यसको लागि यो के भयो त हाम्रो यसमा याच कति आयो जम्मा 30 आयो भने मतलब यसमा हामीले भनौँ त यसमा चाहिँ हाम्रो फर्मुला चाहिँ यच इन्टु बी हुन्छ कि, अथवा बी इन्टु यच है त। 1/2 इन्टु यच हाम्रो कति आएको छ 3 मल्टिप्लाई भयो। अब हाम्रो यसरी हेर्दाखेरि जुन बी भनेको त अब हाम्रो लगभग यति नै रहेको छ, कति छ हाम्रो यसमा 150 है त, यहाँबाट भाउ 150सम्म रहेको छ, यो भनेको हाम्रो यसमा मेटिहाल्यो है त, खासै फरक त परेन, यसमा हाम्रो यसरी आयो 150 है त, यो कुराहरू भयो 150। अब हेरौँ त अब हाम्रो कति आएछ 30 मल्टिप्लाई बाई 150 डिभाइड बाई 2 गर्दाखेरि जम्मी अब यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि कति आयो त यसमा हाम्रो रुपिस हेरौँ है त 30 मल्टिप्लाई बाई 150 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 2250 है त, 2250 बराबरको आयो है त, त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो यो भयो कन्ज्युमर सरप्लस, अब हाम्रो के चाहियो त्यसमा प्रोड्युसरहरूको सरप्लस है त, प्रोड्युसर्स सरप्लस जसलाई हामीले P.S पनि भन्छौँ, हाम्रो चाहिँ यो भनेको एरिया अफ बी है त। जहिले पनि अब हाम्रो के हुन्छ त जुन इक्विलिब्रियम पोइन्ट रहेको छ नि योभन्दा माथि चाहिँ जुन प्रोड्युसरहरूको नभएर चाहिँ कन्ज्युमर्सहरूको सरप्लस हुने भयो। र यसै गरी अब हाम्रो इक्विलिब्रियम भन्दा जुन डाउन रहेको छ त्यो भाग भनेको हाम्रो के हो त जुन कन्ज्युमर्सहरूको चाहिँ नभएर चाहिँ प्रोड्युसरहरूको चाहिँ सरप्लस भनिन्छ है त, जुन चाहिँ यो बी भागले चाहिँ जनाउने गर्दछ एरिया अफ द बी है त। अब जसमा अब हाम्रो यसमा के आउने भयो त, यसै गरी अब हामीले हेर्दाखेरि चाहिँ यहाँ एरिया अफ द बी है त,
1/2 इन्टु यसमा पनि के हुन्छ बी इन्टु एच हुन्छ है त 1/2। अब हुन चाहिँ यो अघिको चाहिँ यस्तो भयो कि जुन यसमा पनि हाम्रो 130 नै आउँछ नि त। यो कति छ हाम्रो यसमा हाम्रो 0 देखि 40 सम्म 0 देखि 50 सम्म भनौँ न। यसमा हाम्रो 0 देखि भन्दा पनि हाम्रो यहाँ 20 बाट टच भएको छ नि त। 20 देखि चाहिँ हाम्रो जुन 50 सम्म कतिको चाहिँ डिस्टेन्स छ त भन्दा 30 को डिस्टेन्स छ। हुन त यस्तो हो कि अघिको त जुन अब यदि हामीले साँच्चै नै बुझ्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ जुन यो तलको भाग भनेको त कन्ज्युमर्सहरूको लागि के हो त सरप्लस होइन। त्यही भएर चाहिँ अघि चाहिँ यो 30 बराबरको हामीले घटाउन खोजेको हो कि, तर अब हाम्रो यति बराबर पनि रहेको छ नि त। त्यही भएर चाहिँ हामीले त्यही नै घटाएको भनेर देखाएको हो। तर हाम्रो वास्तविक रूपमा बुझ्ने हो भनेदेखि चाहिँ हाम्रो यसको भाग त हामीले यति देखाउनु पर्ने हो। त्यसको लागि त हामीले यो हाम्रो कति भाग छ यो तलको भाग त हामीले घटाउनु पर्यो नि त। त्यही भएर चाहिँ यसको 30 भागलाई घटाओ। अब त्यसै गरी चाहिँ अब यसको लागि पनि अब हाम्रो चाहिँ जुन प्रोड्युसरहरूको सरप्लस छ यति बराबरको यति मात्रै देखाउनु पर्ने हो। त्योभन्दा माथि त अब हामीले के गर्नु पर्यो, यसलाई त हामीले हटाउनु पर्यो। त्यही भएर चाहिँ यसलाई घटाउनु पर्ने हो कि है त। मेन चाहिँ त्यो कुरा हो हुन चाहिँ। इन्टु बी भनेको अब हाम्रो कति रहेको छ 150 नै रहेको छ र एच भनेको हाम्रो 30 रहेको छ। अब हाम्रो जम्मा जम्मी कति आयो त यसमा रुपिस 2250 सेम आयो है त। देयरफोर हाम्रो के आछ यसमा टोटल सरप्लस जसलाई हामीले टिएस भन्छौँ इक्वल टु के छ त हाम्रो सिएस, अर्थात् हाम्रो कन्ज्युमर सरप्लस प्लस पिएस है त प्रोड्युसर सरप्लस। कन्ज्युमर सरप्लस हाम्रो जम्मा जम्मी कति रहेको रहेछ त यसमा रुपिस 2250 प्लस पिएस पनि हाम्रो कति छ त रुपिस 2250 है त। अब हाम्रो कति आयो त 2250 है त। 2250 मल्टिप्लाई बाई 2 अथवा हाम्रो +2 गर्दा प्लस 2250 गर्दा नि भयो। हाम्रो कति छ त रुपिस 4500 है त। देयरफोर हाम्रो कति आयो त टोटल सरप्लस इक्वल्स टु रुपिस 4500। यो कुराहरू भयो है त। यसरी चाहिँ हामीले यो चाहिँ निकाल्न सक्छौँ मजाले है त। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू अब यस्तै नै रहेको छ यसमा। र यसै गरी अब हाम्रो अर्को यहाँ नेक्स्ट क्वेसन रहेको छ। यसमा हेरौँ त के भनेको छ हाम्रो कन्सिडर द फलोइङ डायग्राम एन्ड द सप्लाई फङ्सन फर द हाउस होल्ड प्रोडक्ट है त। हाउस होल्ड प्रोडक्टको लागि चाहिँ है त। जसमा चाहिँ हाम्रो टोटल यहाँ रहेको छ डिमान्ड फङ्सन क्युडी यहाँ रह्यो र हाम्रो सप्लाई फङ्सन यति रह्यो। जसमा चाहिँ नम्बर एमा के भनेको छ फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी फर दिस प्रोडक्ट। यो त हाम्रो आइहाल्छ। जसमा हाम्रो इक्विलिब्रियम कन्डिसन भनेर चाहिँ हामीले जुन क्वान्टिटी डिमान्डेड अथवा क्वान्टिटी सप्लाई इक्वल्स टु क्वान्टिटी डिमान्डेड यसरी पनि हामी निकाल्न सक्छौँ। र नम्बर बीमा हामीले के सोधेको छ क्यालकुलेट कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस एट द इक्विलिब्रियम भनेको छ है त। त्यसै गरी हाम्रो सीमा चाहिँ इफ द गभर्मेन्ट इम्पोजेज स्पेसिफिक सेल्स ट्याक्स अफ रुपिस 5 पर युनिट अन दिस प्रोडक्ट वाट विल बी द न्यू प्राइस एन्ड द क्वान्टिटी भनेको छ। त्यो कुरा भयो। त्यसै गरी वाट विल बी द फाइनल प्राइस एन्ड द बायर पे एन्ड द सेलर रिसिभ आफ्टर द इम्पोजिसन अफ द ट्याक्स भनेको छ है। यो सबै हामी चाहिँ गर्दै जान्छौँ है त। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यस्तो चाहिँ हाम्रो 10 मार्क्समा सोध्ने गरिन्छ विशेष गरी। र यसै गरी अब एउटै क्वेसनबाट हामीले धेरै कुराहरू चाहिँ हामीले सिक्ने मौका चाहिँ पाउँछौँ है त। र अब यसरी हेर्नुपर्दा अब हाम्रो यहाँ हेरौँ है त अब के हुन्छ भनेर। सुरुमा चाहिँ हाम्रो के छ त यहाँ हामीले निकाल्नु पर्ने भनेको इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस है त। त्यो कुराहरू यहाँ रहेको छ यसमा। गिभनमा हाम्रो के रहेछ त यसमा क्वान्टिटी डिमान्ड है त। क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो कति छ 500 माइनस 4p है त। 500 माइनस 4p। र यसै गरी अब हाम्रो यहाँ रहेको छ क्वान्टिटी सप्लाइड इक्वल्स टु हाम्रो कति छ त -100 प्लस 2p है त। -100 प्लस 2p यति चाहिँ रहेको छ। अब हाम्रो यहाँ के चाहियो त इक्विलिब्रियमको कुरा आयो है त। र अब हाम्रो नम्बर एमा चाहिँ हाम्रो इक्विलिब्रियमको कुरा आउँछ। जसमा चाहिँ हाम्रो हेरौँ है त के हुन्छ भनेर फर इक्विलिब्रियम जसमा चाहिँ हाम्रो के हुन्छ त क्वान्टिटी डिमान्डेड इक्वल्स टु द क्वान्टिटी सप्लाइड हुन्छ है त। र यसरी अब हामीले हेर्दाखेरि क्वान्टिटी डिमान्डेड अब हाम्रो कति छ त 500 माइनस 4p इक्वल्स टु क्वान्टिटी सप्लाइड हाम्रो कति रहेको छ त -100 प्लस 2p रहेको छ है त। र यसलाई हाम्रो सल्युसन गर्दाखेरि अब हाम्रो कति हुन्छ त्यसमा चाहिँ 500 प्लस 100 इक्वल्स टु 2p प्लस 4p हुन्छ है त। र यसरी अब हाम्रो 500 प्लस 100 गर्दा कति हुन्छ त 600 इक्वल्स टु 2p प्लस 4p गर्दा 6p हुन्छ है त। अब यो 6 गर्दाखेरि अब हाम्रो के हुन्छ त यो 1 भइहाल्यो
100 equals to P. Therefore, our equilibrium price is rupees 100. यो कुरा आउने भयो है त। र अब हाम्रो चाहिँ इक्विलिब्रियम प्राइस त आयो। अब हामीले के छ, इक्विलिब्रियम क्वान्टिटी। इक्विलिब्रियम क्वान्टिटी अब हामीले निकाल्नको लागि चाहिँ हाम्रो चाहिँ जसमा चाहिँ अब हामीले यो दुईटा मध्ये जता राख्दा नै भयो, तर हामी नर्मली यसमै राख्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा पुटिङ द भ्यालु है त, पुटिङ द भ्यालु अफ putting the value of P equals to rupees 100 है त। P equals to rupees के हो त 100 छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त, क्वान्टिटी डिमान्ड इक्वल्स टु है त, क्वान्टिटी डिमान्डेड इक्वल्स टु 500 माइनस 4P। 500 माइनस 4 मल्टिप्लाई P भनेको हाम्रो रुपिस को छ त 100 है त। क्वान्टिटी डिमान्डेड यति भइहाल्यो। अब देयरफोर अब हाम्रो क्वान्टिटी डिमान्डेड अथवा इक्विलिब्रियम क्वान्टिटी कति हुन्छ हेरौँ है त। 500 माइनस भने चाहिँ अब हाम्रो 400 मल्टिप्लाई बाई 100 गर्दा कति हुने भयो त 400 100। देयरफोर हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति छ त 100 भनेपछि अब हाम्रो इक्विलिब्रियम प्राइस पनि 100 नै र इक्विलिब्रियम क्वान्टिटी पनि 100 युनिट्स नै रहेको छ है त। र अब यसपछि चाहिँ अब हामीले यहाँ सेकेन्ड केसमा है त, सेकेन्ड फेजमा चाहिँ हामीले विशेष गरी के गर्नुपर्छ भन्दा जसमा चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम हाम्रो भनौँ न यसमा चाहिँ जुन हाम्रो इक्विलिब्रियम क्वान्टिटी बाहेक चाहिँ अब हामीले जसमा चाहिँ क्वान्टिटी डिमान्डेड पनि जिरो राखेर हेर्नु पर्यो र हामीले क्वान्टिटी सप्लाइड पनि हाम्रो जिरो राखेर हेर्दाखेरि चाहिँ हाम्रो मूल्य कति हुन्छ त भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। र अब यसको लागि चाहिँ है त हाम्रो यहाँ रहेको छ यसमा नम्बर बीमा, यो हुन चाहिँ अब हाम्रो कन्ज्युमर सरप्लस निकाल्न खोजे हो नि त, हामीले त्यही निकाल भने चाहिँ नम्बर बीमा क्यालकुलेट कन्ज्युमर सरप्लस एन्ड द प्रोड्युसर सरप्लस एट द इक्विलिब्रियम भनेको छ है त। यसमा चाहिँ हामीले हेर्न सक्छौँ यहाँ फर है त, फर कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस एट इक्विलिब्रियम, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस रुपिस 100 एन्ड द क्वान्टिटी 100 युनिट्स चाहिँ रहेको छ है त। वी टेक हेल्प है त, हेल्प अफ द फिगर कन्स्ट्रक्टेड है त, फिगर कन्स्ट्रक्टेड इन हाम्रो चाहिँ जुन फिगर अब हामीले कन्स्ट्रक्टर त गर्नै पर्यो होइन। अब यसको लागि चाहिँ अब हामीले यहाँ कन्स्ट्रक्टर गर्नुपर्ने होला हाम्रो। हुन त यसमा के भनेको छ, जस्तै यहाँ डीमा हामीले केही पनि भने होइन, ईमा पनि हामीले केही पनि भने होइन, तर एफमा के भन्छ क्यालकुलेट कन्ज्युमर सरप्लस एन्ड द प्रोड्युसर सरप्लस आफ्टर इम्पोजिसन अफ द ट्याक्स भनेर चाहिँ त, ट्याक्स इम्पोज गरिसकेपछिको कुरा चाहिँ यहाँ चाहिँ गरेको चाहिँ हामीले पाउँछौँ। र त्यसै गरी हाम्रो यहाँ रहेको छ वाट इज द ट्याक्स रेभिन्यू अफ द गभर्मेन्ट, गभर्मेन्टको चाहिँ ट्याक्स रेभिन्यू कति हो भनेर चाहिँ यसलाई चाहिँ हामीले सोधेको छ। अब यसको लागि अब हामीले दुवैको लागि भनौँ न, यो जुन नम्बर बीको लागि प्लस एफको लागि हामीले एउटा फिगर चाहिँ बनाउनु पर्ने भयो है त। अब त्यो फिगर चाहिँ अब हामीले यहाँ बनाउन जाँदैछौँ। यहाँ बी भइहाल्यो। अब हाम्रो यसमा लगभग चाहिँदाखेरि हामीले अलि तलै बनाउँदाखेरि ठिक होला। लगभग यसमै है त। यो हाम्रो के छ त यसमा एक्स एक्सिस र यो हाम्रो के भयो त वाइ एक्सिस है त। एक्स एक्सिसतर्फ हाम्रो के छ त क्वान्टिटी र यसपछि हाम्रो वाइ एक्सिसतर्फ के छ त हाम्रो चाहिँ प्राइस रहेको छ है त। र जसमा चाहिँ अब हाम्रो सुरुमा इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस, जस्तै मानौँ हाम्रो चाहिँ यहाँ रहेको छ यो भने इक्विलिब्रियम प्राइस ठ्याक्कै 100 रहेको अवस्था र इक्विलिब्रियम क्वान्टिटी अब हाम्रो ठ्याक्कै यहाँ जस्तै 100 युनिट्स बराबरको है त। अब जस्तै यो 100 युनिट्स भने चाहिँ अब हाम्रो कति काट्छ यसमा हेरौँ है त।
र मानौँ हाम्रो 100 युनिट चाहिँ यति नै रहेछ भनेर मानौँ त यसमा है त। यो हाम्रो कति भयो त 100 युनिट्स बराबरको, जसमा चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम क्वान्टिटी 100 र इक्विलिब्रियम प्राइस हाम्रो कति छ त यसमा 100 है त। यो कुराहरू भयो। र यसरी चाहिँ अब त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ के गर्दैछौँ त, जसमा चाहिँ हामीले क्वान्टिटी डिमान्डेड र क्वान्टिटी डिमान्डेड र अब हाम्रो क्वान्टिटी सप्लाई चाहिँ एकपल्ट 0 राखेर हेर्नुपर्छ है त। अब त्यसै गरी हाम्रो चाहिँ यहाँ रहेको छ, जस्तै हाम्रो यहाँ चाहिँ अलि हामी थप्छौँ यसमा इफ है त। इफ क्वान्टिटी डिमान्डेड इक्वल्स टु 0 छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त, क्वान्टिटी डिमान्डेड इक्वल्स टु यसको इक्वेसन कति छ हाम्रो यसमा 500 माइनस 4p छ है त। 500 माइनस 4p रहेको छ। अब हाम्रो यसमा के आउँछ त है त, अब हामीले यसमा हेर्न सक्छौँ क्वान्टिटी डिमान्डेड भन्ने 0 छ र 500 माइनस 4p है त। अब यसरी हेर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा 4p यता आइहाल्यो 500 भइहाल्यो। अब हाम्रो कति आउँछ त हाम्रो यसमा 4 गर्दाखेरि यसरी 125 है त। देयरफोर p इक्वल्स टु रुपिस कति छ हाम्रो 125। जब चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड 0 हुँदाखेरि प्राइस 125 रहेछ, अथवा 125 मूल्य हुँदा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ 0 रहेछ। र त्यसै गरी अब हाम्रो इफ है त क्वान्टिटी सप्लाइड इक्वल्स टु 0 मान्दाखेरि हाम्रो के हुन्छ त, क्वान्टिटी सप्लाइड हाम्रो के हुन्छ त यसरी इक्वेसन हेर्दाखेरि हाम्रो यहाँ लगभग रहेको छ -100 प्लस 2p है त। -100 प्लस 2p हाम्रो क्वान्टिटी सप्लाइड 0 -100 प्लस 2p रहेको छ है त। यसरी अब हाम्रो माइनस यता आउँदाखेरि प्लस भइहाल्यो 2p भइहाल्यो। हाम्रो कति हुन्छ ठ्याक्कै 50। देयरफोर हाम्रो के भयो त यसमा चाहिँ p इक्वल्स टु रुपिस 50। हाम्रो प्राइस 50 हुँदाखेरि चाहिँ क्वान्टिटी सप्लाइड कति हुँदैछ त 0 हुँदैछ है त। त्यो कुराहरू भयो। अब यसलाई नै अब हामीले हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो मूल्य कति भनेको छ 125 है त क्वान्टिटी डिमान्डको लागि चाहिँ। भने मतलब जस्तै मानौँ हाम्रो 100 भन्दा त माथि नै हुन्छ जुन हाम्रो 125 बराबरको, र मानौँ हाम्रो 125 चाहिँ लगभग यही नै रहेको छ हाम्रो यसमा। ठिकै छ, यो भइहाल्यो है त। हाम्रो कति छ त 125 हाम्रो लगभग यही नै रहेको छ। यो हाम्रो 125 है त। प्राइस चाहिँ हाम्रो 125 हुँदाखेरि यसको चाहिँ अब हाम्रो चाहिँ क्वान्टिटी के भएको थियो त यसमा क्वान्टिटी डिमान्डेड पनि 0 थियो भने मतलब ओरिजिन यहीँ बिन्दु हुने भयो भने चाहिँ यही बिन्दुबाट टच भएर चाहिँ एउटा हाम्रो के बन्ने भयो त डिमान्ड है त। क्वान्टिटी डिमान्डेड अर्थात् हाम्रो डिमान्ड कर्भ है त। त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ 0 भएकोले हाम्रो मूल्य कति छ त जम्मा 50 रुपियाँ रहेको छ है त। क्वान्टिटी सप्लाइड चाहिँ हाम्रो कति छ त यसमा चाहिँ 0 भने 0 भन्दाखेरि पनि अब हाम्रो यो भयो है त। क्वान्टिटी सप्लाइड 0 हुँदाखेरि हाम्रो मूल्य चाहिँ मानौँ 100 भन्दा चाहिँ कम भने चाहिँ ठ्याक्कै 50, यसको आधा राखिदिउँ न त हाम्रो यसमा है। मानौँ यहीँ छ हाम्रो यसमा, यो चाहिँ हाम्रो कति भयो त 50 है त। आधा गर्दाखेरि हाम्रो यसबाट एउटा के बन्ने भयो त क्वान्टिटी सप्लाइड है त, अर्थात् हाम्रो सप्लाई कर्भ बन्ने भयो। यसरी चाहिँ जुन यो हाम्रो काटेको बिन्दु रहेको छ, जुन काटेको बिन्दु भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट रहेको छ है त। यो पोइन्ट भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट, जसमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द क्वान्टिटी सप्लाइड रहेको छ। जुन चाहिँ हाम्रो त्यसमा चाहिँ त्यो पोइन्टमा चाहिँ त्यो बिन्दुमा चाहिँ है त हाम्रो के भएको छ त क्वान्टिटी सप्लाइड भनौँ न। क्वान्टिटी सप्लाई भन्दा नि सप्लाई कर्भ र डिमान्ड कर्भ चाहिँ इन्टरसेक्ट भएको पोइन्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, जसलाई चाहिँ हामीले ले पनि नाम दिन सक्छौँ है त। त्यो कुराहरू भयो। अब हामीलाई थाहा नै छ एउटा कुरा के हो भन्दा चाहिँ विशेष गरी चाहिँ जुन यति पार्ट रहेको छ यो पार्ट है त, यो पार्ट हाम्रो के हो त प्रोड्युसरको सरप्लस। र यसै गरी चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ है त। अब हाम्रो यहाँ के रहेको छ अर्को भनेको यहाँ अब हामीले हेर्न सक्छौँ यति पोइन्ट है त। नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ जसमा चाहिँ अहिले हामीले के मान्दैछ त ट्याक्स स्याक्सको केही पनि हामीले कन्सिडर गरे होइन। नर्मल्ली हेर्दाखेरि चाहिँ यो पोइन्ट भन्ने चाहिँ हाम्रो के हो त यसरी हेर्दाखेरि यो पोइन्ट भनेको हाम्रो कन्ज्युमर्सहरूको सरप्लस, यो तल भनेको हाम्रो के हो त प्रोड्युसरहरूको सरप्लसको कुरा आउँछ है त। यो कुराहरू भयो। र अब हामीलाई थाहा छ यो अब हाम्रो 50 माइनस 100 गर्दा यसको डिस्टेन्स पनि कति आउँछ त
हाम्रो यसमा यो दुइटाको डिस्टेन्स भनेको कति आउँछ त हाम्रो यसमा 50 - 100 गर्दा 50 आउने भयो र यो दुइटाको डिस्टेन्स भनेको कति आउँछ त यसमा 125 है त त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले यसलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है त। हाम्रो यसमा 125 नै भएछ है त, हाम्रो 25 हुनु भने हाम्रो 125 - 100 एकदमै यो चाहिँ सजिलो छ है त। यसमा हाम्रो केही पनि अरू केही सोच्नु परेन। नर्मल्ली चाहिँ अब हामीले यसलाई चाहिँ बुझ्नु पर्दा है त के हुन्छ त यसरी हेरौँ है त। अब हामीलाई अघिको फर्मुला अनुसार हाम्रो थाहा नै छ है त, भने मतलब हाम्रो 1/2 b × h को कुरा हुन्छ है त। यसरी सुरुमा चाहिँ हामी के निकाल्छौँ त, नाउ कन्ज्युमर सरप्लस है त। कन्ज्युमर सरप्लस इक्वल टु हाम्रो चाहिँ यहाँ रहेको छ 1/2 है त, 1/2 × b × h है त। अब भने मतलब अब हाम्रो b है त 1/2 भयो, हाम्रो b हाम्रो कति छ त 100 क्वान्टिटीसम्म रहेको छ त, 100 गरौँ मल्टिप्लाई बाई h। अब यसको हाइट हाम्रो जुन यो त कन्ज्युमर सरप्लस हो, कन्ज्युमर सरप्लसको लागि यसको हाइट भनेको त हाम्रो जम्मा कति मात्रै हो त, यहाँ 100 देखि है त, कतिबाट 100 देखि 150 मात्रै हो। तर यो बाँकी यो तल छ नि यो 0 देखि 100 त्यो त हामीलाई चाहिँदैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, यसलाई चाहिँ यो टोटलबाट है त, यो टोटल 125बाट हामीले 100 घटायो भनेदेखि हाम्रो बाँकी यो भागको मात्रै आउँछ है त। त्यही भएर चाहिँ हामीले यसमा के गर्छौँ त, डाइरेक्ट अब 125 टोटल मध्ये हाम्रो 100 भाग मात्रै हो नि त है त। यसरी आउने भयो हाइट चाहिँ है त। हाम्रो लगभग यति नै रहेको छ। कति आउँछ हेरौँ है त हाम्रो यसमा 100 मल्टिप्लाई बाई 25 आयो 25 है त। अब हेरौँ त हाम्रो कति आउँछ यसमा 25 मल्टिप्लाई बाई 100 डिभाइड बाई 2 गर्दा जम्मा हाम्रो 1250 बराबरको चाहिँ रह्यो। कन्ज्युमर सरप्लस इक्वल्स टु हाम्रो 1250 यति रह्यो। अब हामीले यसपछि कन्ज्युमर सरप्लस पछि हामी के निकाल्छौँ त यसमा हाम्रो प्रोड्युसर सप्लाई है त, सरप्लस प्रोड्युसर्स है त, प्रोड्युसर्स सरप्लस। प्रोड्युसर सरप्लस चाहिँ अब हाम्रो कति हो त जम्मा हामीले यसमा हेर्न सक्छौँ। प्रोड्युसर सरप्लस भनेको त हाम्रो यो माथिको त अब हामीलाई के चाहियो त चाहिएन, जस्ट हाम्रो यसमा चाहिँ लगभग हाम्रो यो 50 देखि भनौँ न, यो 50 देखि चाहिँ 100 सम्म चाहिँ हाम्रो के हो त प्रोड्युसरको सरप्लस। भनेपछि अब हाम्रो यो 100 भन्दा माथिको पनि चाहिएन, तर हाम्रो 100 भन्दा यो जुन 50 भन्दा तल छ नि यो पनि चाहिएन, यो हामीलाई चाहिएन, यति मात्रै चाहियो 100 देखि भनौँ न 50 देखि 100 सम्म। त्यही भएर चाहिँ अब हाम्रो यो एज पर अब भनौँ न हाम्रो फर्मुला अनुसार चाहिँ अब हेर्दाखेरि है त यो हुन त हामीले माथि गर्नुपर्ने तलै नै गरेछ है, ठिकै छ। अब हामीलाई सल्युसन हजुरले एक्जाममा चाहिँ माथि नै गर्नु होला, तर अहिले चाहिँ हाम्रो यहाँ तल नै भयो, केही पनि भएन है त। र यसरी हेर्दाखेरि अब जुन हाम्रो प्रोड्युसरहरूको सरप्लसको कुरा है त, प्रोड्युसरहरूको सरप्लस भने चाहिँ 1/2 मल्टिप्लाई बाई b × h 1/2 है त। यसको हाम्रो b भनेको त अब हाम्रो 100 क्वान्टिटी भइहाल्यो, ब्रिथ भनेर जम्मा कति छ 100 भइहाल्यो, मल्टिप्लाई बाई अब h। यसको लागि हाइट भनेको जम्मा हामीलाई कति चाहियो त, यो पुरै चाहियो हो त होइन, हामीलाई जस्ट कति मात्रै चाहियो हो त यो 50 देखि 100। त्यही भएर चाहिँ अब हामीले यो पाउनको लागि चाहिँ 0 देखिबाट भनौँ न 100बाट हामीले 50 घटायो भनेदेखि हाम्रो कति आयो त, टोटलबाट यति घटायो भनेदेखि हाम्रो कति आयो त, हाम्रो त्यो जुन हामीलाई चाहिएको कुरा मात्रै आयो। त्यही भएर चाहिँ अब हाम्रो यसमा 100 - 50 आयो है त। 1/2 मल्टिप्लाई बाई 100 मल्टिप्लाई बाई 50 कति आउँछ हाम्रो यसमा 1/2 मल्टिप्लाई बाई 100 मल्टिप्लाई बाई 50 गर्दाखेरि हाम्रो जम्मा 2500 रुपिज भनौँ न, रुपिज हाम्रो 2500 बराबरको चाहिँ सरप्लस भएछ प्रोड्युसरहरूको है त। र कन्ज्युमर्सहरूको 1250 भएछ, जसमा चाहिँ हाम्रो ट्याक्स स्याक्सको केही पनि कुरा रहेको छैन अहिले चाहिँ, त्यो अब हाम्रो नेक्स्टमा रहेको छ। र यसरी अब हेर्दाखेरि अब हाम्रो नम्बर सीमा के भनेको छ हेरौँ है त। यसमा हामीले के भनेको छ भन्दा चाहिँ इफ द गभर्मेन्ट इम्पोजेस स्पेसिफिक सेल्स ट्याक्स अफ रुपिज 6 पर युनिट, गभर्मेन्टले चाहिँ हाम्रो चाहिँ जुन ट्याक्स चाहिँ इम्पोजेस गरेछ जुन सेल्समा बिक्रीमा चाहिँ ट्याक्स कति इम्पोज गरेछ कर भन्ने छ, जसमा चाहिँ 1 युनिट बराबर 6 रुपियाँ चाहिँ ट्याक्स लगाएछ है त। दिस प्रोडक्ट वाट विल बी द अन दिस प्रोडक्ट भन्ने छ वाट विल बी द न्यू प्राइस एन्ड द क्वान्टिटी भनेको छ। अब चाहिँ हामीले हाम्रो इक्विलिब्रियम जुन प्राइस रहेको छ
त्यो प्राइसमा भनौँ न अब हामीले कति राख्नु पऱ्यो त यसमा चाहिँ 6 रुपियाँ चाहिँ अझै पनि बढाउनु पऱ्यो, ट्याक्स लगाइदियो नि त, त्यही भएर है त। जुन हाम्रो यो ट्याक्स लाग्ने भनेर जुन सेल्स ट्याक्स भने चाहिँ हाम्रो यसले फरक पार्ने भनेको जुन यो यसमा छ नि यो क्वान्टिटी सप्लाइडमा मैले मात्र यसले फरक पार्ने भयो। जुन अब ट्याक्स लागेपछि अब हामीलाई थाहा छ जस्तै हाम्रो ट्याक्स चाहिँ जस्तै मानौँ 50% छ भनेदेखि अब हाम्रो मूल्य चाहिँ 100 छ, 100मा चाहिँ हाम्रो 50% लाउँदाखेरि हामीले कति घटाउनु पर्ने भयो त 50 बराबरको चाहिँ यति चाहिँ घट्ने रहेछ हाम्रो प्राइस चाहिँ, मूल्य चाहिँ भनौँ न। जुन ट्याक्स लागेपछि त अब मूल्य त अब हाम्रो घट्ने भइहाल्यो। र जुन हाम्रो यो बीको एन्सर थियो, बीको एन्सर त अब हामीले यहाँ पत्ता लगाइसकेका छौँ, त्यो तल हामीले गरिसकेका छौँ। र अब हाम्रो नम्बर सीको कुरा है त हाम्रो यसमा यहाँ रहेको छ हाम्रो यसरी ड्यु टु है त, ड्यु टु द इम्पोजिसन है त, इम्पोजिसन अफ सेल्स ट्याक्स है त, सेल्स ट्याक्स अफ ₹6 पर युनिट। द नयाँ सप्लाई फङ्सन है त, द न्यू सप्लाई फङ्सन चेन्जेस इन्टु हाम्रो के हुन्छ त क्वान्टिटी सप्लाइड हाम्रो कति थियो त यसमा 5 कति छ हाम्रो यसमा क्वान्टिटी सप्लाइड चाहिँ -100 प्लस 2p छ है त, कति छ हाम्रो यसमा माइनस है त -100 प्लस 2p रहेको छ। यो पीमा चाहिँ भनेको यो प्राइस हो, प्राइसमा हाम्रो कर लगाएपछि हाम्रो के भयो कति लगाएको छ 6 रुपियाँ, त्यो कर त हाम्रो घट्छ जुन चाहिँ हाम्रो गभर्मेन्टलाई जाने भयो है त। भनेपछि देयरफोर हाम्रो क्वान्टिटी सप्लाई इक्वल्स टु हाम्रो जम्मा जम्मी कति आउने भयो त यसमा -100 प्लस 2p माइनस 2 त्यहाँ छ है त, 6 दुना 12 भइहाल्यो। देयरफोर क्वान्टिटी सप्लाई -100 माइनस 12 गर्दाखेरि प्लस भनौँ न प्लस हुन्छ 112 हुने भयो अरे प्लस 2p यसरी चाहिँ आउने भयो है त। नयाँ चाहिँ हाम्रो जुन हाम्रो सप्लाई फङ्सन भनौँ है त, जसमा चाहिँ अब हाम्रो चाहिँ इक्विलिब्रियम चाहिँ हामी हेरौँ है त, कति चाहिँ हाम्रो इक्विलिब्रियम चाहिँ क्वान्टिटी हुन्छ र प्राइस हुन्छ जुन हाम्रो ट्याक्स लगाएपछि हेरौँ है त। फर इक्विलिब्रियम आफ्टर ट्याक्स है त, जसमा हाम्रो क्वान्टिटी सप्लाई इक्वल्स टु क्वान्टिटी डिमान्ड हुन्छ। क्वान्टिटी सप्लाई हाम्रो कति आएको छ त नयाँ यति भइहाल्यो, क्वान्टिटी डिमान्डेड त अब हाम्रो पहिलाकै हुने भयो है त। क्वान्टिटी डिमान्ड हाम्रो कति छ त पहिला चाहिँ 500 माइनस 4p है त, 500 माइनस 4p बराबरको रहेको छ। अब यसरी हेर्दाखेरि हाम्रो कति भयो हेरौँ है त, माइनस भन्दा पनि हाम्रो 2p लाई यतै राखौँ, 2p यता आउँदाखेरि प्लस 4p माइनस प्लस 112 है त, 6p भइहाल्यो त हाम्रो कति भयो 6p इक्वल्स टु हाम्रो लगभग कति आउँछ त यसमा 612 आयो है त। अब हाम्रो 612 डिभाइड बाई 6 गर्दा कति आउँछ त हाम्रो लगभग 102 बराबरको है त। देयरफोर आवर प्राइस रुपिस कति छ 102 बराबरको है त। त्यसै गरी अब हाम्रो क्वान्टिटी हाम्रो कति आउँछ हेरौँ त, हाम्रो 500 माइनस 4p रहेको छ, 500 माइनस 4 हाम्रो p कति भने चाहिँ यसले रुपिस 102 है त। 500 माइनस भनेपछि 102 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो कति आयो त 408, 408 भने 500 माइनस 408 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 92 युनिट्स। भनेपछि अब हाम्रो के रहेछ त, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी नयाँ इक्विलिब्रियम क्वान्टिटी जब चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ 1 युनिट बराबर 6 रुपियाँ ट्याक्स लाउँदाखेरि हाम्रो क्वान्टिटी कति छ त 92 युनिट्स र हाम्रो मूल्य चाहिँ 102 युनिट्स बराबरको चाहिँ रहेको रहेछ है त। र यसरी गभर्मेन्टले जुन ट्याक्स लगाइसकेपछि हाम्रो चाहिँ इक्विलिब्रियम क्वान्टिटी पहिला हाम्रो कति थियो लगभग इक्विलिब्रियम क्वान्टिटी 100 थियो, अहिले कति भएछ जम्मा 92 भनेपछि अहिले चाहिँ ट्याक्स लगाएपछि हाम्रो इक्विलिब्रियम क्वान्टिटी चाहिँ घटेछ। अब प्राइस चाहिँ के भइसक्यो हेरौँ है त, पहिला हाम्रो इक्विलिब्रियम प्राइस 100 थियो, अहिले हाम्रो इक्विलिब्रियम प्राइस कति छ त 102 भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ इन्क्रिज भएछ र हाम्रो इक्विलिब्रियम क्वान्टिटी चाहिँ घटेछ जुन हाम्रो गभर्मेन्टले ट्याक्स लगाएपछि है त। द न्यू है त, द न्यू इक्विलिब्रियम, द न्यू इक्विलिब्रियम प्राइस increases and quantity falls है त, quantity falls after
आफ्टर द इम्पोजिसन है त, इम्पोजिसन अफ ट्याक्स भन्ने कुरा रहेको छ। यो कुराहरू भयो है त। र यसपछि अर्को हाम्रो यहाँ के रहेको छ हेरौँ त, जसमा चाहिँ हाम्रो नम्बर डीमा रहेको छ वाट विल बी द फाइनल प्राइस द्याट द बायर्स पे एन्ड द सेलर्स रिसिभ आफ्टर द इम्पोजिसन अफ द ट्याक्स भनेको छ। जसमा चाहिँ हाम्रो फाइनल प्राइस चाहिँ कति हो त, जुन चाहिँ हाम्रो बायरले दिने र सेलरले चाहिँ पाउने, जसमा चाहिँ हाम्रो ट्याक्स लगाइसकेपछि भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीलाई सोधिएको पाइन्छ नम्बर डीमा चाहिँ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ नम्बर डीको लागि है त प्राइस है त, प्राइस द्याट बायर्स है त, बायर्स पे, बायर्सले पे गर्ने प्राइस भनेको चाहिँ हाम्रो के हो त, जुन गभर्मेन्टले ट्याक्स लगाइसकेपछि भनेको छ नि त। त्यही भएर अब हाम्रो क्वेसनले पनि त्यही भन्यो होला है त। आफ्टर ट्याक्स भनेको छ नि त, आफ्टर ट्याक्स, आफ्टर इम्पोजिसन, ट्याक्स लगाइसकेपछि चाहिँ अब हाम्रो यहाँ इक्विलिब्रियम प्राइस चाहिँ कति आएको छ त, जम्मा 102 आएको छ नि। हो त्यो नै भनेको चाहिँ हाम्रो के हो त, त्यो चाहिँ हाम्रो बायरले चाहिँ म्याक्सिमम दिने भन्ने कुरा आयो है त। प्राइस द्याट बायर्स पे एकदम ध्यान दिनु होला, जसलाई चाहिँ अब हामीले पिबी भन्न सक्छौँ भने मतलब त्यो चाहिँ बायरले दिने प्राइस भन्यो है त। जसमा चाहिँ अब हाम्रो के हुन्छ त, न्यू इक्विलिब्रियम, त्यो ट्याक्स त अब बायरले लगाएको होइन नि त, त्यो ट्याक्स त अब हाम्रो जुन प्रोड्युसर अथवा सेलर्सहरूलाई लगाएको हो। त्यही भएर चाहिँ जुन बायर्सको प्राइसमा चाहिँ ट्याक्स लगाएन है त। इक्विलिब्रियम प्राइस जम्मा कति छ त हाम्रो रुपिस कति निकाल्यो हामीले, इक्विलिब्रियम प्राइस 102 बराबरको है त, 102। र त्यसै गरी अब हाम्रो के आउँछ यसमा, प्राइस है त, प्राइस द्याट सेलर्स रिसिभ, जसलाई हामीले यसो हेर्दाखेरि पिबी भने जस्तो गरेर पिएस है त, कति रहेको छ त हाम्रो यसमा, पिएस रहेको छ। त्यसमा चाहिँ हाम्रो जुन नयाँ इक्विलिब्रियम हुन्छ नि, न्यू इक्विलिब्रियम प्राइसमा है त, न्यू इक्विलिब्रियम प्राइसमा चाहिँ हामीले के घटाउनु पर्यो, ट्याक्स घटाउनु पर्यो। नयाँ इक्विलिब्रियम प्राइस हाम्रो कति छ त, रुपिस 102 माइनस ट्याक्स हाम्रो लगभग कति रहेको छ त, यसरी हेर्दाखेरि हाम्रो 6 रुपियाँ भनेको थियो है, 6 रुपियाँ लगायो भने त्यो एउटा युनिट बराबर, त्यो घटाउनु पर्यो। ट्याक्स त हामीले सेलरलाई लगायो हो नि त, त्यही भएर है त, सेलर अथवा प्रोड्युसर। जम्मा हाम्रो रुपिस 96 रहेछ हो भने चाहिँ अब हाम्रो जुन सेलरले रिसिभ गर्ने मूल्य भनेको कति रहेछ, 96 बराबरको, 1 युनिट बराबर 96, र बायरले तिर्ने भनेको चाहिँ 1 युनिट बराबर 102 बराबरको तिर्ने रहेछ है त। त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो नम्बर डीको पनि सकिहाल्यो। नम्बर ईमा हेरौँ त के भनेको छ यसले, हाउ इज द बर्डन है त, बर्डन अफ द ट्याक्स डिस्ट्रिब्युटेड एमङ बायर एन्ड द सेलर भनेको छ है त। जुन हाम्रो ट्याक्स तिरेको छ सेलरले, त्यो चाहिँ कसरी चाहिँ अब यो चाहिँ अब बर्डन अफ द ट्याक्स चाहिँ अब कसरी चाहिँ अब हाम्रो बाँडिन्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है त। सेलरले मात्रै त अब तिर्ने भएन, कहीँ न कहीँ चाहिँ त्यो त अब बाहिरले पनि तिर्ने नै भइहाल्यो है त। अब सेलर चाहिँ विशेष गरी चाहिँ अब मैले त यस्तो ट्याक्स तिरेछ भन्ने बित्तिकै उसले ट्याक्स तिर्ने बित्तिकै उसले चाहिँ अब जुन कन्ज्युमर्सहरूलाई चाहिँ अलिक हाई प्राइस चार्ज गर्न थाल्छ कि है त। त्यसरी चाहिँ उनीहरूले चाहिँ हाई प्राइस चार्ज गरेर चाहिँ जुन सेलरहरूले अथवा प्रोड्युसरहरूले चाहिँ कन्ज्युमर्सहरूबाट चाहिँ ट्याक्स उठाइरहेको हुन्छ है त, अप्रत्यक्ष रूपमा। र यसमा अब हाम्रो नम्बर ईमा हाम्रो यहाँ रहेको छ बर्डन है त, बर्डन अफ ट्याक्स अन बायर्स है त। अब हाम्रो जस्तै यो डायग्रामबाट पनि हामीले हेर्न सक्छौँ, जुन डायग्राम रहेको छ त्यो डायग्राममा अब एकपल्ट हेरौँ है त। हाम्रो यहाँ जुन डायग्राम रहेको थियो त्यो डायग्राममा चाहिँ हाम्रो जुन, यसलाई हामी मेटौँ अनि त्यसपछि है त, हाम्रो चाहिँ यहाँ लगभग जस्तै यसरी हेर्दाखेरि जुन बायर्सले चाहिँ तिर्ने प्राइस भनेको हाम्रो कति थियो त, 102 बराबर थियो है त। 102 भनेपछि पक्कै पनि हाम्रो यो 100 भन्दा माथि नै हो, लगभग हाम्रो यति नै राख्दा नि भइहाल्यो है त। हुन त त्योभन्दा तल राख्दा नि भइहाल्यो। यो भने चाहिँ हाम्रो जस्तै मानौँ 102 छ नि, यो
हो 102 बराबरको चाहिँ यो बायरले चाहिँ पेड गरेको प्राइस है त, जुन चाहिँ हाम्रो यसरी हेरौँ यसले हाम्रो कहाँसम्म टच गर्छ, यहाँसम्म टच गर्यो। र यसै गरी हाम्रो चाहिँ अब यसलाई हामीले भन्न सक्छौँ यसरी तल जाँदा है त, यो जुन 102मा चाहिँ 102 प्राइस हुँदाखेरि चाहिँ अब उनीहरूले क्वान्टिटी भनेको हामीलाई थाहा नै छ कति आएको छ हाम्रो यसमा जम्मा जम्मी। यसमा नयाँ इक्विलिब्रियम क्वान्टिटी भनौँ न 92 रहेको छ है त, कति छ हाम्रो 92। ल मानौँ हाम्रो चाहिँ यसमा चाहिँ 92 युनिट्स बराबरको रहेको छ, र जुन 90 युनिट्स बराबर रह्यो यो इक्विलिब्रियम नयाँ इक्विलिब्रियम है त, नयाँ इक्विलिब्रियम क्वान्टिटीमा हाम्रो चाहिँ प्राइसले चाहिँ कति बायरले चाहिँ दिने यति रहेछ, र कन्ज्युमरले पाउने चाहिँ कति हो त, हाम्रो कन्ज्युमरले तिरेको पाउने रिसिभ कति गरेको थियो जम्मा 96 बराबरको। 96 भनेपछि अब हाम्रो यो 100 भन्दा तल भयो, 50 को भन्दा त माथि नै हुने भयो भनेपछि अब लगभग हामीले यति नै राख्दा नि भइहाल्यो है त। र मानौँ यो चाहिँ हाम्रो 96 भयो है त, यो भनेको हाम्रो के हो त, जुन चाहिँ हाम्रो प्रोड्युसरहरूले रिसिभ गर्ने पिएस है त, यसरी चाहिँ आउँछ हाम्रो यसमा। यहाँ ठ्याक्कै यहाँ भन्दा पनि हाम्रो यो जुन काटेको पोइन्ट छ नि यहाँ निकाल्नु पर्ने हामीले, मानौँ यो चाहिँ हाम्रो के हो त 96 बराबरको चाहिँ यहाँ आउँछ, जसमा चाहिँ हाम्रो यो प्रोड्युसरहरूले चाहिँ पाएको एउटा सरप्लस है त, प्रोड्युसरहरूले चाहिँ भनौँ न तिर्न रिसिभ गरेको कुरा आयो, यति पोइन्ट भयो। अब यसलाई चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ यो जुन हाम्रो यहाँ रहेको छ यहाँ हेर्दाखेरि यसलाई चाहिँ अब हामीले मानौँ सी र यसलाई हामीले मानौँ ई है त। यो जुन यसरी यो पोइन्ट रहेको छ नि हो यो पोइन्ट भनेको त हाम्रो त अब यसरी ट्याक्स लगाएको कारणले गर्दाखेरि हो नि त, यो जुन डिफ्रेन्स भनेको चाहिँ T=6 को कारणले गर्दाखेरि भइरहेछ। अब यसरी हेर्दाखेरि विशेष गरी चाहिँ जुन हाम्रो यो 6 चाहिँ अब कसरी चाहिँ लिइरहेको छ त भन्दा हामीले हेर्न सक्छौँ 102बाट 100 घटाउँदा कति आउँछ 2, र त्यसै गरी हाम्रो 96 भनौँ न 100बाट 96 घटाउँदाखेरि 4 भनेपछि जुन हाम्रो टोटल 6 ट्याक्स मध्ये 2 रुपियाँ चाहिँ हाम्रो ट्याक्स कसले चाहिँ बर्डन कसले चाहिँ वहन गरिरहेको छ भन्दा जुन हाम्रो कन्ज्युमर्सहरूले, र 4 रुपियाँ चाहिँ कसले वहन गरिरहेछ त जुन हाम्रो यहाँ रहेको छ त्यो भनेको हाम्रो सेलरहरूले है त। त्यो कुराहरू चाहिँ मैले त्यही कुरा बुझाउन खोजेको हो यसमा। भनेपछि अब हाम्रो बर्डन अफ द ट्याक्स अन द बायर्स जसमा चाहिँ हाम्रो कसरी निकालेको थियो 102 माइनस 100 गरेर है त, रुपिस कति रहेछ त 2, 1 युनिट बराबर चाहिँ उनीहरू चाहिँ 2 रुपियाँ बराबरको चाहिँ ट्याक्स बर्डन गरिरहेको रहेछ बायर्सले। र त्यसै गरी अब हाम्रो सेलरको कुरा है त, बर्डन अफ ट्याक्स है त, बर्डन अफ द ट्याक्स अन सेलर्स कस्तो हाम्रो 100 माइनस 96 रुपिस कति रहेको छ हाम्रो 4 पर युनिट, त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो यहाँ के छ त याफमा चाहिँ क्यालकुलेट कन्ज्युमर सरप्लस एन्ड द प्रोड्युसर सरप्लस आफ्टर इम्पोजिसन अफ द ट्याक्स, ट्याक्स चाहिँ इम्पोज गरिसकेपछि कन्ज्युमर्सहरूको सरप्लस र हाम्रो बायर्सहरूको चाहिँ सरप्लस निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ है त, र जुन हाम्रो चाहिँ विशेष गरी कन्ज्युमरहरूको सरप्लसको लागि है त, अब चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ सरप्लस चाहिँ कसरी आउँछ भन्दा चाहिँ जुन चाहिँ हाम्रो यहाँ ट्याक्स बाहेकका भनेपछि ट्याक्स त अब यतिसम्म त अब हाम्रो चाहिँ जुन यहाँ ट्याक्सको कुरा आउने भयो, यो जुन हुन्छ नि हाम्रो 125 सम्म 102 देखि 125 सम्म भनेको चाहिँ बल्ल चाहिँ यो चाहिँ के हो त हाम्रो कन्ज्युमर्सहरूको यता चाहिँ सरप्लसको कुरा आउँछ। र त्यसै गरी अब हाम्रो प्रोड्युसरहरूको सरप्लस भनेको चाहिँ अब यो जुन ट्याक्सको भाग चाहिँ नआएर चाहिँ अब कति आउँछ त यसमा चाहिँ हाम्रो यसरी हेर्दाखेरि चाहिँ जुन 50 देखि 96 सम्म मात्रै, पहिला 100 सम्म थियो, अब यो भनेको त हाम्रो ट्याक्स हो नि त, अब ट्याक्स त आएन, ट्याक्स त उनीहरूले तिर्नु पर्यो है त, त्यो आएन भने चाहिँ अब हाम्रो 100 देखि कतिसम्म मात्रै 50 सम्म मात्रै रहेको छ। र त्यसै गरी हाम्रो कन्ज्युमर्सहरूको सरप्लस चाहिँ 102 देखिबाट 105 सम्म, यो बाँकी भनेको त उसको लागि भयो ट्याक्स भयो है त, यति कुरा बुझ्नु पर्यो। बाँकी भनेको हाम्रो यति नै रहेको छ है त। र यसबाट अब हामीलाई यहाँ लगभग अब अरू के सोधेको छ हेरौँ त, हामीले हेर्दाखेरि त्यही सोधेको हामीलाई, अब हामीले त्यसको एन्सर चाहिँ दिन सक्छौँ है त। नम्बर एफमा फर कन्ज्युमर सरप्लस
एन्ड द प्रोड्युसर सरप्लस, जसमा चाहिँ हाम्रो आफ्टर ट्याक्स पछि है त ट्याक्सलाई चाहिँ हामीले एक्सक्लुड गराउनु पर्यो, अर्थात् हामीले ट्याक्सलाई चाहिँ हामीले समावेश गर्नु भएन, त्यसलाई हामीले निकाल्नु पर्यो है त। फ्रम द एबोभ फिगर है त, एबोभ भन्दा नि हाम्रो त बिलो चाहिँ बनाएको छौँ है त, फ्रम बिलो फिगर हाम्रो कन्ज्युमर सरप्लस, हाम्रो कन्ज्युमर सरप्लस सिएसमा चाहिँ हाम्रो कति आउँछ त 1/2 मल्टिप्लाई बाई हाम्रो बी इन्टु यच हो। बीमा हाम्रो कति छ त जम्मा जम्मी हाम्रो बी भनेपछि अब यसको त यो नयाँको लागि त हाम्रो यति मात्रै हो नि त है त। नयाँ इक्विलिब्रियम क्वान्टिटी भनेको 92 हो, 92 रहेको छ। 92 मल्टिप्लाई बाई हामीलाई त अब जम्मा कति मात्रै चाहियो त यति मात्रै, यति मात्रै चाहियो भनेपछि अब हाम्रो चाहिँ यसबाट हामीले के घटाउनु पर्छ टोटल यो होल 150बाट है त 125बाट होल 125बाट चाहिँ हामीले ठ्याक्कै 102 यतिसम्म चाहिँ हामीले घटायो भनेदेखि हाम्रो बाँकी यो आयो नि त है त। त्यो चाहिँ यहाँ रहेको छ, त्यसलाई चाहिँ एकदम एनालाइसिस गर्नु है, यदि बुझ्नु भएको छैन भनेदेखि एनालाइसिस गरेपछि मात्रै बुझ्न सकिन्छ। 125 माइनस 102 अब 102 है त। यसलाई अब हाम्रो हेरौँ त कति आउँछ यसमा 92 मल्टिप्लाई बाई 125 माइनस 102 गर्दा हाम्रो 23 आइहाल्यो। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि जम्मा जम्मी हाम्रो रुपिस 1058 जति आयो है त। कति छ हाम्रो यसमा 1058 जति चाहिँ आएको छ। र यसै गरी अब हाम्रो के छ कन्ज्युमर सरप्लस भइसकेपछि अब हामीले यहाँ चाहियो त्यसै गरी प्रोड्युसर सरप्लस है त पिएस भन्ने कुरा आयो, जसमा चाहिँ हाम्रो प्रोड्युसरहरूको सरप्लस हाम्रो कति रहेको छ त योभन्दा माथि त हामीलाई मतलबै भएन, यति माथि जुन हाम्रो 96 भन्दा माथि, तर हाम्रो यो 50 भन्दा तल पनि हामीलाई मतलब भएन, यति मात्रै हो नि त हाम्रो जुन प्रोड्युसरहरूको सरप्लस भनेपछि मतलब 50 देखि 96 सम्म भनेपछि टोटल हाम्रो 96 बाट हामीले जम्मा जम्मी 50 घटायो भनेदेखि हाम्रो आयो कि आएन त भन्दा आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो कति आयो त 1/2, फर्मुला चाहिँ हाम्रो 1/2 बी इन्टु यस नै हो है त। बी भनेको हाम्रो 92 रहेको छ, र त्यो यच चाहिँ अब त्यसको भाग मात्रै निकाल्नु पर्ने हो। हाम्रो कति आउँछ त 96 माइनस 50 है त। 1/2 इन्टु 92 मल्टिप्लाई बाई 96 माइनस 50 गर्दा हाम्रो कति आयो त 46। देयरफोर हाम्रो प्रोड्युसर सरप्लस इक्वल्स टु हाम्रो कति छ त रुपिस 2116 बराबरको यो कुरा भयो। यसरी चाहिँ हामीले चाहिँ जुन हाम्रो प्रोड्युसरहरूको सरप्लस र कन्ज्युमर्सहरूको चाहिँ सरप्लस चाहिँ हामीले निकाल्न सक्यौँ है त। त्यो कुराहरू भयो। र अब यसै गरी अब हाम्रो यहाँ के रहेको छ त हामीले हेर्न सक्छौँ, जस अन्तर्गत चाहिँ अर्को के क्वेसन सोधेको छ हेरौँ है त। नम्बर जीमा चाहिँ वाट इज द ट्याक्स रेभिन्यू अफ द गभर्मेन्ट, गभर्मेन्टको चाहिँ ट्याक्स रेभिन्यू कति हो त भन्ने कुरा छ है त। यसमा जुन हाम्रो गभर्मेन्टको लागि चाहिँ कर भनेको त उसको लागि एउटा आम्दानी हो है त। ट्याक्स रेभिन्यू अफ द गभर्मेन्टको ट्याक्स हाम्रो कति हुन्छ त। त्यो जुन ट्याक्स भनेको चाहिँ अब हाम्रो चाहिँ जसमा चाहिँ हाम्रो ट्याक्स भनेको एउटा युनिट बराबर कति हो त 6 मल्टिप्लाई बाई जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी ट्याक्स लगाइसकेपछिको चाहिँ है फेरि ट्याक्स लगाउनुभन्दा अगाडिको हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति थियो त 100 थियो, तर ट्याक्स लगाइसकेपछिको इक्विलिब्रियम क्वान्टिटी हाम्रो कति छ त 92, त्यसलाई चाहिँ हामीले लिनुपर्छ है त। 92 लाई चाहिँ हामीले लिनु पर्यो 92, अर्थात् हाम्रो के भयो त यसमा ट्याक्स मल्टिप्लाई बाई क्वान्टिटी है त, क्वान्टिटी आफ्टर ट्याक्स है त, यो कुराहरू आउने भयो। यसरी 6 मल्टिप्लाई बाई 92 गर्दाखेरि चाहिँ हाम्रो रुपिस कति आउँछ त यसमा चाहिँ 552 है त। 552 552 बराबरको चाहिँ हाम्रो चाहिँ यसरी गभर्मेन्टको चाहिँ रेभिन्यू भइरहेको रहेछ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि हजुरहरूले बुझ्नु भएको छैन भनेदेखि पनि यसलाई चाहिँ कम्तीमा पनि 2-3 चोटि चाहिँ गर्नु होला है त। अब यदि हाम्रो 10 मार्क्समा यस्तो क्वेसन सोध्यो भनेदेखि त अब हामीले गर्नु त परि नै हाल्यो है त। एकदम इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। हामीले गर्ने भनेको चाहिँ आज लास्ट पार्ट भनेको, तर हामीले यो क्लास चाहिँ हाम्रो यो क्वेसन चाहिँ एकदमै लङ भएको कारणले गर्दाखेरि है हामीले यतिमै यसलाई इन गर्छौँ। र अर्को पनि हाम्रो यसको अरू पनि पार्ट आउँछ है त। हाम्रो अझै लगभग 1 2 3 3वटा क्वेसन रहेको छ। यसमध्ये अब हामी लगभग सबै यस्तै क्वेसन रहेको छ है त। एकदमै सजिलो रहेको छ। यसलाई चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला है त। यो क्वेसनहरूलाई एकपल्ट यसरी स्क्रिनसट लिन सक्नुहुनेछ। यसमा
यसलाई चाहिँ एकपल्ट प्र्याक्टिस गर्नु होला। लगभग हामीले अहिले गरेको जुन क्वेसन छ नि त्यस्तै रहेको छ यसमा, जुन हाम्रो सेम टु सेम रहेको छ है जुन चाहिँ यो क्वेसन। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। त्यसपछि अर्को हाम्रो यो क्वेसन रहेको छ, यो क्वेसनमा पनि हल्का केही कुरा फरक त रहे पनि हाम्रो लगभग यसमा चाहिँ सब्सिडीको कुरा आउँछ। अरू बेला चाहिँ के थियो हाम्रो ट्याक्स लगाएको थियो, त्यसमा चाहिँ हाम्रो यो चाहिँ कुन कुरा भयो त सब्सिडी कुरा भयो। र यसै गरी यो पनि अब हाम्रो यसमा नि सब्सिडीको कुरा रहेको छ। अब के गर्नु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ जुन यो क्वेसन छ नि यो क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला है त। र यदि हजुरहरूलाई यसको पनि यो जुन क्वेसन रहेको छ जुन हाम्रो ट्याक्स चाहिँ भएको सब्सिडी है, यो क्वेसन भन्दा यो होइन, यो चाहिँ सब्सिडी भयो यो चाहिँ है त। यो चाहिँ जुन हाम्रो ट्याक्स छ नि यो ट्याक्स लगाएको सेम टु सेम अहिले हामीले गरेको सेम टु सेम त्यस्तै क्वेसन रहेको छ, कन्सेप्ट त्यही रहेको छ। मजाले चाहिँ जस्तै अहिले हामीले यो अहिले गऱ्यौँ नि त्यसरी नै यसलाई गर्नु होला। यदि हजुरहरूलाई यसमा समस्या आयो भने कमेन्ट सेक्सनमा राख्नु होला, नभए चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ डाइरेक्ट यो सब्सिडीमा चाहिँ जान्छौँ है त, सब्सिडीको केसमा। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र यसपछि अब जुन हाम्रो कन्ज्युमर सरप्लसहरू प्लस यो हाम्रो टोटल सरप्लस प्लस प्रोड्युसर सरप्लसको कन्सेप्ट सकेपछि हामी यसभन्दा चाहिँ नेक्स्ट च्याप्टरमा चाहिँ गएर चाहिँ यसका चाहिँ हामी त्यस च्याप्टरका क्वेसनहरूलाई चाहिँ न्युमेरिकल क्वेसनहरू चाहिँ हामी सल्भ गर्छौँ है त। जुन अब नेक्स्ट च्याप्टरको लागि पनि रेडी भएर बस्नु होला, जसको लागि चाहिँ हामीलाई आवश्यक पर्ने जुन हाम्रो फर्मुला रहेको छ र थ्योरिटिकल पोर्सनहरूको कन्सेप्ट रहेको छ त्यसलाई चाहिँ अब कभर गर्न चाहिँ अब हजुरले चाहिँ ट्राई गर्नु होला। त्यसलाई मजाले चाहिँ रिभिजन पनि गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूलाई केही क्वेसनहरू भयो चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र प्रत्येक पार्ट मजाले हेर्नु होला र रिभिजन चाहिँ गर्न चाहिँ नछोड्नु होला है त। रिभिजन चाहिँ एकदमै आवश्यक हुने गर्दछ।